आजको विशेष अङ्कमा यहाँलाई स्वागत छ। म विद्या छापागाई। राष्ट्रपति सङ्घको अन्तर्क्रियाका लागि 100 जना महिलाहरूको साथमा म अहिले शीतल निवास राष्ट्रपति कार्यालय आइपुगेको छु। देशभरिका महिलाका के छन् त प्रश्न राष्ट्रपतिलाई? एकजना महिला राष्ट्रपति हुनुले समग्र नेपाली महिलाको अवस्थामा के फरक पार्छ? तत्कालै त्यस्तो धेरै सुधार त म देख्दिनँ, तर पनि यसले जुन मानसिकतामा असर जुन पार्छ त्यो चाहिँ नाप्न नसकिने, एकदम अनमोल र अतुलनीय हुन्छ। कक्षा 10 मा पढ्दैछु। मैले हजुरबाट चाहिँ एउटा आफ्नो सपना साकार पार्ने प्रेरणा पाएको छु र मेरो सपना चाहिँ भोलि गएर यस राष्ट्रको प्रधानमन्त्री बन्ने हो। मैले प्रधानमन्त्री बन्नको लागि चाहिँ के गर्नु पर्ला? राजनीतिमा सक्रियतापूर्वक काम गर्ने, सङ्घर्ष गर्दै जाने, जनताको दुःख सुखको चाहिँ नि साथी भएर काम गर्दै जाँदाखेरि र त्यस्तो खालको चाहिँ एउटा राष्ट्रिय दलसँग आबद्ध भएर काम गर्दाखेरि त्यो असम्भव कुरा चाहिँ छैन। एकदमै सफल हुनुहुन्छ। हजुर राष्ट्रपतिज्यू, केटाकेटी हुर्काउँदादेखि नै छोरीहरू छोराभन्दा कुनै पनि कुरामा कम छैनन् भन्ने कुराको चेत चाहिँ कसरी भर्ने होला? यो चाहिँ बाबु र आमाको चेतनामा पनि भर पर्ने कुराहरू हुन्छ र घर र वरपरको वातावरणले पनि प्रभाव पारेको हुन्छ। छोरा र छोरीको बिचमा भएका विद्यमान सामाजिक सांस्कृतिक जुन भेदभावहरू छन्, यो सामाजिक सांस्कृतिक भेदभावले पैदा भएपछि पार्ने प्रभाव हो खासमा। अब कोही यस्तो मान्छेहरू हुन्छ जो घर र समाजसँगै सङ्घर्ष गरेर अगाडि बढेर हामी बराबर हो, अझ हामीहरू चाहिँ छोरी मान्छे एक स्टेप हामी अगाडि हो भन्ने भावना राख्नेहरू उनको जुन मनोबल उच्च हुन्छ नि, त्यो मनोबल उच्च भएको कारणले गर्दाखेरि अरूको पनि उनीहरू चाहिँ साथी सहयोगी छहारी बनेर जान सक्छन्। हामी दलित महिलाहरू सबै महिलाहरूभन्दा अझै नै पीडित रहेका छौँ। त्यस्तो अवस्थामा हजुर हामीहरूलाई कस्तो आशा दिन सक्नुहुन्छ? धन्यवाद। मैले छोटोमा जवाफ लिइहालेँ। मान्यताको हिसाबले यो छुवाछुत भनेको चाहिँ यो अमानवीय हो भन्ने खालको चेतना त आइसकेको छ। कानुनले पनि चाहिँ यसलाई अमान्य गरेको छ, प्रतिबन्धित गरेको छ। तर पनि गाउँघरमा चाहिँ यसलाई मान्छन्, किनभने यो लामो समयदेखि चाहिँ त्यसरी भेदभाव रहिआएको हुनाले। यो विभेद घटाउन राष्ट्रपतिको भूमिका के हुन सक्छ भन्ने उहाँको प्रश्न पनि थियो। अनि त्यसमा त हामीले आर्थिक सामाजिक कुरामा यसमा पनि हामीले जोड दिनुपर्छ, शिक्षामा हामीले जोड दिनुपर्छ। देशको अन्य क्षेत्रको तुलनामा हाम्रो कर्णालीको महिलाहरूको स्वास्थ्य, शिक्षा, रोजगार अनि त्यसै गरी सामाजिक सहभागिता, राजनीतिक सहभागिता एकदमै नाजुक नै भन्न मिल्छ। यसलाई सुधार गर्न यहाँको भूमिका के रहन्छ? हाम्रो चेपाङ समुदाय चाहिँ धेरै अरूको तुलनामा धेरै पछाडि परेका छौँ र अहिलेसम्म चेपाङ समुदायको महिला दिदीबहिनीहरू चाहिँ संस्थामा होस् जुनसुकै कार्यमा पनि संलग्न म देख्दिनँ होइन। भर्खरै हामी नयाँ संविधान पायौँ र नयाँ राष्ट्रपति पायौँ होइन, त्यसमा पनि हाम्रा कुराहरू उल्लेख गरिएका छन्। अब ती अधिकारहरूलाई नै हामी ऐन कानुन बनाउँछौँ। त्यो ऐन कानुनमा चाहिँ हाम्रो कुराहरू नहटियोस् र समाजमा हामीले परिवारमा धेरै लान्छना र भेदभाव खेपेका छौँ र राष्ट्रको कुनै पनि निकायमा हामी पुग्न सकेका छैनौँ। र अब तपाईँले तपाईँको यो कार्यकालमा चाहिँ हामी जस्तो व्यक्तिहरूको लागि के कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, त्यही नै प्रश्न छ। हामीले सम्मान गर्नुपर्छ। शिक्षा र आरक्षणको क्षेत्रबाट नै यो पछाडि परेको क्षेत्र र समुदायलाई उठाउनुपर्छ। सुन्दाखेरि इतिहास भइसक्नु पर्ने कुरीति कुप्रथाहरू पनि छन्। त्यसमा अब अहिले शिक्षित परिवारहरूको बिच पनि पहिलाभन्दा अब दाइजो देखिने रूपमा लिइन्थ्यो, आजकल चाहिँ अब नदेखिने प्रकारले। पहिला 1 टाइम डाउरी हुन्थ्यो, आजकल त्यसको भयानक म्युटेसन निस्केको छ। लाइफ टाइम डाउरी के योजना केही छ भविष्यमा? न्यायपूर्ण समाज निर्माण गर्ने भन्ने सन्दर्भमा चाहिँ पार्लियामेन्टमा पनि हामीले मुलुक ऐनको सुधार गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर संविधानै संशोधन गर्ने, आरक्षणको कुराबाट चाहिँ अलिकति महिलाहरूलाई अगाडि बढाउन सकिन्छ कि, किनभने आर्थिक रूपमा पनि सशक्त हुनु पर्यो, शैक्षिक रूपमा पनि सशक्त हुनु पर्यो, अनि मात्रै चाहिँ उनीहरूले आफ्नो पाएको अधिकारलाई पनि प्रयोग गर्न सक्ने स्थिति हुन्छ। मुस्लिममा बढीभन्दा बढी पनि शिक्षाको कमी हो, अनि छोरीलाई नपढाउने, छोराहरूलाई मात्रै पढाउने, अनि
धेरै बच्चाहरू मतलब जन्माउने परिवार समाजले महिलालाई यहाँ जाऊ त्यहाँ नजाऊ, यो गर त्यो नगर, यो खाऊ त्यो नखाऊ, योसँग बोल त्योसँग नबोल भनेर एक खालको सीमा तोकिदिएको हुन्छ नि, त्यो सीमा तोकिदिनाले पनि उनीहरूको व्यक्तित्व विकासमा प्रभाव पारेको हुन्छ? अवश्य पनि नकारात्मकै प्रभाव परेको हुन्छ। त्यसैले छोरा र छोरी समान हो, सन्तान बराबर र सन्तानको रूपमा नै हामीले चाहिँ लिएर पैदा हुनुभन्दा अगाडिदेखि नै अहिले त झन् अब छोरा र छोरीमा भेदभाव गर्ने, गर्भ अवस्थादेखि नै भेदभाव गर्ने, अब विज्ञान प्रविधिलाई पनि छोरीको विरुद्धमा चाहिँ प्रयोग गर्ने खालको नकारात्मक प्रवृत्ति पनि छ। त त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ, हटाउँदै जानुपर्छ। तपाईँको विचारमा असल नारी चाहिँ को हो त? पुरुषमा भन्दा नारीमा अलिक बढी नै गुणहरू हुन्छ, जिम्मेवारी पनि हुन्छ र देशप्रति वफादार, परिवार समाजप्रति वफादार भएर जिम्मेवार महिला नै त्यो असल नारी हो। कसैले देख्दाखेरि चाहिँ ओ माई गड ओ केटी पाइलट रहेछ, वी आर सेफ टाइपको। कोही कोही चाहिँ सबै अब क्याप्टनको पाइलट सबैजना केटी मात्रै किन भन्ने जस्तो पनि आउँछ। र जहिले पनि म उहाँहरूलाई के भन्ने गर्छु भने एयरक्राफ्टले केटा र केटी भनेर छुट्याउँदैन, यो हाम्रो मनस्थितिमा हाम्रो मनमा भएको चिज हो। म क्यान्सर रोग विशेषज्ञ भएको र हाम्रो राष्ट्रपतिज्यू क्यान्सर सर्भाइभर हुनुभएको भएर हरेक वर्ष नयाँ क्यान्सर बिरामी 40,000 देखि 50,000को हाराहारीमा हामीले डायग्नोसिस भइरहेको छ भनेपछि उहाँ यस्तो गरिमामय पदमा भएको बेलामा के अपेक्षा गर्न सक्छौँ त क्यान्सर रोगीहरूको लागि, त्यसमा पनि महिला क्यान्सरहरूमा चाहिँ विशेष ध्यान दिएर। धन्यवाद। तपाईँको आफ्नै अनुभव पनि केही छन् भनेदेखि मैले यहाँनिर लिन चाहेँ। नियमित स्वास्थ्य परीक्षणहरू गर्यो भने रोग लागे पनि जोगिन्छ भन्ने मलाई एउटा ज्ञान आफैबाट प्राप्त भएको छ। सरकारले गर्न त खोजेको छ अहिले पनि होइन, केही जस्तो मुटुको लागि, क्यान्सरको लागि, अरू पनि त्यस्ता खालका रोगहरूलाई सहयोग गर्ने। तर त्यो 1 लाख 2 लाख रुपियाँ बाँडेर के हुन्छ त? यस्तो उन्नत सरकारी हस्पिटलहरू हामीले सार्वजनिक स्वास्थ्य केन्द्रहरू निर्माण गर्नुपर्छ, जस्तो वीर हस्पिटल जस्तो होइन, टिचिङ हस्पिटल जस्तो। किनभने म त अब एउटा राज्यको दायित्वभित्र रहेको थिएँ र सबैको ध्यान त्यतातिर गयो होइन, मैले केयर पाएँ भनौँ न, सबैलाई त त्यो चाहिँ सुविधा हुँदैन। त्यसैले गर्दाखेरि सार्वजनिक स्वास्थ्यलाई बलियो बनाउनुपर्छ। म पूर्व सिडिओ हुँ हजुर। निकै कम महिलाहरू मात्रै सिडिओ पदसम्म पुगेका छन्। तपाईँ त दोस्रो सिडिओ पनि हुनुहुन्छ। म चाहिँ दोस्रो महिला हुँ र अहिले चाहिँ नि 75 जिल्ला मध्येमा पनि अहिले भर्खरै चाहिँ एउटा चाहिँ साङ्जा गयो भने मैले पढाएको थिएँ। कोही पनि महिलाहरू चाहिँ निलाई चाहिँ यो अवसर चाहिँ धेरै कम हुन्छ। प्रमोसन भएपछि म चाहिँ नि सामान्य प्रशासनमा गएँ। तपाईँ कहाँ जानु चाहनुहुन्छ? मलाई सिडिओबाट पठाइदिनुहोस् न भने, महिला पनि जानुहुन्छ सिडिओमा, जानुहुन्न त सक्नुहुन्न भन्नु भएर मलाई उद्योगमा पठाइदियो। म चाहिँ नि सिडिओ भएर म चाहिँ नि सप्तरीमा गएको थिएँ। त्यहाँका नेताहरू त्यहाँका चाहिँ नि सबैले चाहिँ नि के भन्ला, ओहो हामीलाई जिल्लाले हेला गर्यो कि अब महिला सिडिओ आयो हेर है, अब चाहिँ बर्बाद भयो। पहिलेकोमा चेन्ज त चाहिँ छ हेर्नुहोस् है, त्यो बिस्तारै छ। यो खाडल पूर्ण चाहिँ तपाईँको भूमिका के रहन्छ? पुरुष धेरै अगाडि बढेको छ, अब पुरुषलाई त्यहाँ रोकेर अथवा उसलाई पछाडि तानेर महिला अगाडि बढ्ने होइन। त्यो पुरुष जति हिँड्दैछ, पुरुष चाहिँ हिँडेको सरदर गतिमा महिला चाहिँ बरु 4 फड्का छिटो हिँड्न पर्ने, त्यस्तो खालको हामीले राज्यको नीति र आफ्नो मानसिकता र परिपाटी बनाउनुपर्छ। मलाई लाग्छ नेपालमा अहिले जुन हौसला आएको छ महिलाहरूमा, एउटा उभारै आएको छ जस्तो मलाई लाग्छ। यो उभारलाई हामीले, यो हौसलालाई चाहिँ सफलतामा पुर्याउनको लागि त्यही अनुसारको मेहनत, संयमता, अग्रसरता र सरकारी नीति निर्माणको लागि पनि दबाब दिनुपर्ने हुन्छ। ती सबै कुराहरूलाई मेटाउनको लागि जुन भेदभावहरू छन्, मैले बुझेअनुसार मैले चाहिँ सरकारलाई चाहिँ आफ्नो ठाउँबाट घचघच्याइरहनेछु। म यो यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। हजुर हस्, यहाँलाई पनि धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।